नमस्कार, भक्तिदर्शन समाचारमा स्वागत छ। म हेमा शर्मा। आज मिति 2078 साल मङ्सिर महिनाको 26 गते आइतबार राक्षस नाम संवत्सर सूर्य दक्षिणायन हेमन्त ऋतु मङ्सिर शुक्ल पक्षको नवमी तिथि 24:08 सम्म उपरान्त दशमी तिथि। चन्द्रमा कुम्भ राशिमा यस बीच सम्वत 2021 डिसेम्बर महिनाको 12 तारिक शक सम्वत 1943 र नेपाल सम्वत 1142। आज सूर्य बिहान 6:46 र सूर्यास्त साँझ 5:08। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। कालीगण्डकीमा पर्वतको नयाँ पुलदेखि बागलुङ र म्याग्दीसम्म नै नदीजन्य पदार्थ उत्खनन, अवैध दोहनले शालिग्राम समेत लोप हुने खतरा बढेकोमा धौलागिरीवासी चिन्तित। जनप्रतिनिधि आफै ठेक्का लगाउने, आफै उत्खनन गर्ने र आफैले बेच्ने गरेको कालीगण्डकी बचाउ अभियानको आरोप। आफूसँग राज्यले नदीजन्य पदार्थ उत्खनन तथा बिक्री गर्न दिएको लाइसेन्स भएकोले कारोबार अनुसारको त्यस बापत सरकारलाई कर तिरेको व्यापारीको भनाई। आज डिसेम्बर महिनाको 12 तारिक अन्तर्राष्ट्रिय तटस्थता दिवस विश्वभर विभिन्न कार्यक्रम गरी मनाइँदै राष्ट्रहरूको आन्तरिक नीतिमा तटस्थताको सिद्धान्त लागू गर्न सके मात्र विश्व शान्तिको नारा गुन्जायमान रहन्छ भन्नेमा राष्ट्र सङ्घको विश्वास। रानी पोखरीको नजिक रहेको शान्ति बाटिकामा गोलाकार फाल्सा निर्माण गरिँदै नयाँ पुस्ताका मानिसलाई नयाँ संरचना थपिएको भन्ने लागे पनि यो पुरानै संरचना भएको जमलका स्थानीय वयोवृद्धको भनाई। यो संरचना बन्न लागेकोमा स्थानीय दङ्ग। केही समय अघिसम्म जिल्लाका सबै क्षेत्रमा सञ्चालनमा रहेका पानी घट्ट पछिल्लो समय लोप हुँदै जान थालेपछि यसको सुधारको माग बढ्दै कुटानी पिसानीमा प्रयोग हुने घटमा पानी अभाव हुन थालेपछि सुधारिएका घटप्रति स्थानीयको आकर्षण बढेको र परम्परागत रूपमा प्रयोग हुने काठका ठाउँमा फलाम र प्लास्टिकका सामग्री फेर्दा थोरै पानीमा पनि घट्ट चल्ने भएकाले यसको माग बढेको स्थानीयको भनाइ। अब समाचार विस्तारमा। कालीगण्डकीमा पर्वतको नयाँ पुलदेखि बागलुङ र म्याग्दीसम्म नै नदीजन्य पदार्थ उत्खनन भइरहेको छ। अवैध दोहनले शालिग्राम समेत लोप हुने खतरा बढेकोमा धौलागिरीवासी चिन्तित बनेका छन्। गण्डकी प्रदेश सरकारले तयार गरेको कार्यविधिमा सूर्यास्तदेखि सूर्योदय नहुँदासम्म नदीजन्य पदार्थ उत्खनन तथा सङ्कलन गर्न नपाइने उल्लेख भए पनि शालिग्रामका लागि प्रख्यात कालीगण्डकी नदी यो अवधिमा नै सबैभन्दा बढी दोहन भइरहेको छ। क्रसर व्यवसायीले बर्खाको बेलामा नदीजन्य पदार्थ बगाएर लैजाने भन्दै दोहन गरिरहँदा स्थानीय प्रहरी प्रशासन मौन बनेका थिए। सबै मानिस सुतेपछि नदी आसपासका राजमार्गहरू सुनसान भए पश्चात राति 11 बजेपछि बिहान 3 बजेको बिचमा मेसिन प्रयोग गरेर दोहन भइरहेको स्थानीयवासीले बताएका छन्। विकास पूर्वाधार निर्माण गर्न नदीजन्य पदार्थहरूको उत्खनन अपरिहार्य छ, तर विद्यमान ऐन कानुन र सम्झौता विपरीत दोहन हुनु दुःखद भएको स्थानीयको भनाइ छ। उत्खननको सम्झौता सकिए पनि नयाँ टेन्डर नहुँदा पनि कालीगण्डकीमा पर्वतको नयाँ पुलदेखि बागलुङ र म्याग्दीसम्म नै नदीजन्य पदार्थ उत्खनन भइरहेको छ। प्रदेश सरकारले उत्खननमा रोक लगाए पनि पर्वतको जलजला गाउँपालिकाले वर्षातको समयबाट नै नयाँ कार्यविधि बनाएर नदीजन्य पदार्थ उत्खनन र निकासीका लागि ठेक्का लगाउने निर्णय गरेको थियो। चौतर्फी विरोधपछि अन्तिम समयमा असार 5 गते स्थगन भए पनि बगरमा मध्य रातमा निस्किएका बालुवाको थुप्रो र दर्जनौं एक्सकाभेटर अहिले पनि देखिन्छन्। कालीगण्डकी नदी मुस्ताङबाट बगेर आई देवघाटमा त्रिशुलीमा मिसिएर नारायणी बन्दै बग्ने गरेको छ। अवैध दोहनले शालिग्राम समेत लोप हुने खतरा बढेकोमा धौलागिरीवासी चिन्तित बनेका छन्। अवैध दोहनमा जनप्रतिनिधि समेत संलग्न देखिएका छन्। जलजला गाउँपालिकाका अध्यक्ष यामबहादुर मल्ल, कुस्मा नगरपालिकाका अध्यक्ष युवराज जोशीको आफ्नै क्रसर व्यवसाय छ। केही वडाध्यक्ष सदस्य एक्सकाभेटर किनेर क्रसर व्यवसायमा जोडिएका छन्। जनप्रतिनिधि आफै ठेक्का लगाउने, आफै उत्खनन गर्ने र आफैले बेच्ने गरेको कालीगण्डकी बचाउ अभियानका मुख्य अभियन्ता आरके अदीप्त गिरीको आरोप छ। कालीगण्डकी नदी दोहनको विषयमा सर्वोच्च अदालतले नदी सम्बन्धी काम नगर्न र नगराउन अन्तरिम आदेश जारी गरेको थियो।
अधिवक्ता प्रकाशमणि शर्माले दायर गरेको रिट निवेदनमाथि सुनवाई गर्दै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको एकल इजलासले कालीगण्डकी उत्खनन रोक्न आदेश दिएको भए पनि यसको कार्यान्वयन भने भएको छैन। क्रसर व्यवसायी भने दैनिक नदीले बगाएर खेर जाने करोडौं बालुवाको उपयोग गरेको जिकिर गर्दछन्। पर्वतमा 4वटा मात्र क्रसर उद्योग दर्ता छन् भने बागलुङमा 2, म्याग्दीमा 1 मात्रै दर्ता छ। दर्ता क्रसर उद्योग निकै कम भए पनि कालीगण्डकी किनारमा 100 एक्सकाभेटर प्रयोग गरेर उत्खनन भइरहेको क्रसर व्यवसायी याम बहादुर मल्ल बताउँछन्। आफूसँग राज्यले नदीजन्य पदार्थ उत्खनन बिक्री गर्न दिएको लाइसेन्स भएकोले कारोबार अनुसारको यस बापत सरकारलाई कर तिरेको उहाँको भनाइ छ। जलजला गाउँपालिकाका अध्यक्ष समेत रहेका मल्लले जनप्रतिनिधि बन्नु अगाडिकै व्यवसाय भएकोले निरन्तरता दिएको र कोही किन्न आए दिने समेत बताउनु भएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 ले ढुङ्गा, गिटी, बालुवा उत्खनन तथा उपयोगको दर्ता, अनुमति, नवीकरण, खारेजी र व्यवस्थापनको जिम्मा गाउँपालिका र नगरपालिकालाई नै दिएको छ। प्रहरी प्रशासन र जनप्रतिनिधि समेत मूक दर्शक बन्नु दुःखद र शङ्कास्पद रहेको नागरिक बताउँछन्। आफूहरूले निगरानी त बढाइरहेको र केहीलाई पक्राउ गरेर जरिवाना समेत गरिएको उनीहरूको भनाइ छ। जिल्ला प्रहरी कार्यालय पर्वतका डीएसपी शिवराज अधिकारीले भने आफूहरूले रोक्न खोजेको भए पनि ठूलो शक्ति र सञ्जाल भएकाले केही चुनौतीपूर्ण भएको बताउनुहुन्छ। कालीगण्डकी जल संस्कृतिमा पीएचडी गरेका जल संस्कृतिविद कुलराज 40 हिमाल भन्दा जेठो नदीमाथि बलात्कार भइरहेको जिकिर गर्नुहुन्छ। कानुनले नदिएको कुरा जबरजस्ती गर्नु बलात्कार भएको उहाँको भनाइ छ। शालिग्रामका कारणले विश्वका लागि भौगर्भिक अध्ययनको केन्द्र बनेको नदीमाथि जथाभावी मेसिन चलाइनु दुर्भाग्य भएको उहाँको भनाइ छ। आज डिसेम्बर महिनाको 12 तारिक अन्तर्राष्ट्रिय तटस्थता दिवस विश्वभर विभिन्न कार्यक्रम गरी मनाइँदैछ। कोभिड-19बाट सुधार गर्दै अबको विश्वलाई तटस्थ र शान्तिपूर्ण बनाउन आजको दिनको विशेष महत्त्व हुन्छ। शान्तिका लागि तटस्थताको आवश्यकतालाई मध्यनजर गर्दै हरेक वर्ष संयुक्त राष्ट्र सङ्घले आफ्नो सदस्य राष्ट्रहरू मार्फत यस दिवस डिसेम्बर 12 तारिकमा मनाउने गरेको छ। राष्ट्रहरूको आन्तरिक नीतिमा तटस्थताको सिद्धान्त लागू गर्न सके मात्र विश्व शान्तिको नारा गुन्जायमान रहन्छ भन्नेमा राष्ट्रसङ्घको विश्वास रहेको पाइन्छ। विशेष गरी विश्वयुद्धताका विकृत भएका देशहरूमा विश्व परिवेशभन्दा पनि गुटबन्दी र समूहको प्रभाव बढी देखिएको थियो। अबको विश्वमा सबै राष्ट्रहरूको सार्वभौमिकताको पहिचान स्वीकार गर्दै तटस्थ र शान्ति मैत्री विश्व समाजको अवधारणा यस दिवसले अघि सारेको छ। फेब्रुअरी 2 सन् 2017मा राष्ट्रसङ्घले तुर्कमेनिस्तानलाई सन् 1985 डिसेम्बर 12 देखिको स्वतन्त्र राष्ट्रको मान्यता दिएको हो। तसर्थ डिसेम्बर 12 लाई तटस्थता दिवसको रूपमा मनाउन थालिएको हो। रानीपोखरीको नजिक रहेको शान्ति बाटिकामा गोलाकार फाल्चा निर्माण भइरहेको छ। यो संरचना हेर्दा नयाँ पुस्ताका लागि नयाँ संरचना थपिएको भन्ने लागे पनि यो पुरानै संरचना भएको जमलका स्थानीय वयोवृद्ध बताउँछन् र यो संरचना बन्न लागेकोमा उहाँ खुसी व्यक्त गर्नुहुन्छ। आफूले सानोमा कसैलाई भेट्न बोलाउनु परे चाक्ला फाल्चामा आऊ भन्ने गरेको उहाँ बताउनुहुन्छ। ज्यादै पुरानो भएर भत्किएपछि त्यो फाल्चा नबनाई बरु नेताको शालिग बनाएको उहाँको भनाइ छ। फाल्चाको पुनर्निर्माण हात्ती चढेको प्रताप मल्लको मूर्तिभन्दा पछाडि हुँदैछ र यो पहिला यसै स्थानमा रहेको बताइएको छ। मल्लकालीन चाक्ला फाल्चा रानीपोखरीको हिस्साकै रूपमा रहेको विभिन्न समयमा खिचिएका तस्बिरमा यो पाटी देखिन्छ। त्यसलाई पहिले स्थानीयले गोल पाटीको नामले पनि चिन्ने गरेका थिए। उपत्यका आधुनिक बन्दै जाँदा यो पाटी हराएको पाइन्छ। पाका स्थानीय र सम्पदाविदहरूले यसबारे ध्यानाकर्षण गराउँदै आएकोले यसैको परिणाम रानीपोखरी वरपर निर्माण मजदुरहरूलाई भ्याइ नभ्याइ भएको छ। योजना अनुसार काम सकियो भने आगामी पुस 9 गतेसम्ममा रानीपोखरी वरपरको क्षेत्र थप सुन्दर बन्नेछ। वैशाख 12 गते 2072 को भूकम्प पछि निर्माण भएको रानीपोखरीको उद्घाटन राष्ट्रपति विद्यादेवी भण्डारीले
5 कार्तिक 2077 मै गरिसकेको भए पनि अहिले पुनर्निर्माण प्राधिकरण रानीपोखरीको वरपरको क्षेत्रलाई पनि मल्लकालीन शैलीमा ढाल्ने गरी दोस्रो चरणमा काम गर्दैछ। यो चरणमा शान्ति बाटिका र जमल क्षेत्र पनि समेटिएको छ। प्राधिकरणका सहसचिव भरत प्रसाद अर्यालका अनुसार दोस्रो चरणको काम पनि सकिन लाग्दैछ। आगामी पुस 9 गते प्राधिकरण नै विघटन हुने भएकाले त्यसअघि नै काम सक्ने योजना रहेको बताइएको छ। पुरातत्व विभाग, काठमाडौँ महानगरपालिका, सम्पदा संरक्षण अभियन्ता र स्थानीयवासीको सल्लाह अनुसार आफूहरूले गरेको डिजाइनमा रानीपोखरी थप सुन्दर बन्दै गरेको अर्याल बताउनुहुन्छ। यो काम सकेपछि जमलको विश्वज्योति हल अघि आकाशे पुलसँगै रानीपोखरीको नयाँ प्रवेशद्वार तयार हुनेछ। सडक पेटी समेत गाभेर सो ठाउँमा रानीपोखरीको आँगन तयार हुँदैछ। प्रवेशद्वार काठमाडौँको परम्परागत घर र पार्टीको शैलीमा बन्दैछ। काठ र इँटाको प्रवेशद्वारका दुवैतर्फ फाल्चा पनि बन्नेछ। प्राधिकरणका सहसचिव अर्यालका अनुसार प्रवेशद्वारको संरचनाहरूको उपत्यकाको अर्को पुरानो बस्ती खोकनाको पनि झल्को दिनेछ। रानीपोखरी उत्तरको जगतनारायण मन्दिर सहित अहिले दक्षिणतिरबाट हेर्दा नदेखिने संरचनाहरू पनि रानीपोखरीको भ्यूमा अटाउने डिजाइनमा काम हुँदै गरेको अर्याल बताउनुहुन्छ। चाँगु नारायणको कलश जात्रासँग जोडिएको यो मन्दिरको पनि पुरानै शैलीमा निर्माण हुँदैछ। सोही स्थानमा ढुङ्गे ढाडा पनि तयार गरिँदैछ। पहिले कानुन पुस्तकालय रहेको रानीपोखरी सँगैको भवनलाई रेट्रोफिट गरिएको छ। यो भवनलाई रानीपोखरी पुनर्निर्माणका क्रममा भेटिएका पुरातात्विक वस्तुहरूको सङ्ग्रहालय बनाउने योजना छ। रानीपोखरी दक्षिणतर्फको शान्ति बाटिकाले पनि नयाँ स्वरूप पाउँदैछ। 6.5 रोपनीमा फैलिएको यो बाटिकामा दुबो रोपिँदैछ। रानीपोखरीको आडैमा प्रहरी कार्यालयसँगै नयाँ पार्टी पनि बन्दैछ। रानीपोखरी घुम्न आएकाहरूलाई आराम गर्न र घाम पानी छल्न पनि सहज होस् भनेर पार्टी बनाइएको सहसचिव पौडेलले बताउनु भएको छ। सबै संरचनाहरूको डिजाइन पुराना तस्बिरहरूका आधारमा गरिएको र रानीपोखरीको सेरोफेरोलाई सम्भव भएसम्म हिजोको अवस्थामा फर्काउने प्रयत्न भएको उहाँको भनाइ छ। ग्रेटर टुँडिखेलको अवधारणामा काम भए रानीपोखरीलाई परम्परागत पोखरीकै रूपमा फर्काउन थप सहयोग पुग्ने पौडेल बताउनुहुन्छ। अहिले चाहिँ विघटन हुनुअघि पुनर्निर्माण प्राधिकरणले आफ्नो काम सकेर रानीपोखरी काठमाडौँ महानगरलाई हस्तान्तरण गर्नेछ। केही समय अघिसम्म जिल्लामा सबै क्षेत्रमा सञ्चालनमा रहेका पानी घट्ट पछिल्लो समय लोप हुँदै जान थालेपछि यसको सुधारको माग बढेको छ। कुटानी पिसानीमा प्रयोग हुने घट्टमा पानी अभाव हुन थालेपछि सुधारिएका घट्टप्रति स्थानीयको आकर्षण बढेको र परम्परागत रूपमा प्रयोग हुने काठका ठाउँमा फलाम र प्लास्टिकका सामग्री फेर्दा थोरै पानीमा पनि घट्ट चल्ने भएकाले यसको माग बढेको तल्लादेहीका स्थानीय बासिन्दा बताउँछन्। सुधारिएको मदानीबाट घट्ट चलाउन 2 इन्च पानी भइ पुग्छ। नदी र खोलाहरूमा पानीको सतह घट्दै गएपछि आधुनिक पानी घट्टको आवश्यकता परेको स्थानीय बताउँछन्। सडक सञ्जाल र विद्युत नभएको पुडौची क्षेत्र आधा दर्जन गाविसमा आधुनिक पानी घट्ट पुर्याउनु जरुरी रहेको बताइएको छ। पानी घट्टकै भरमा कुटानी पिसानी हुन्छ। विद्युत नपुगेकाले यस्तो ठाउँमा परम्परागत पानी घट्ट सुधारको आवश्यकता रहेको स्थानीय बताउँछन्। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले घट्ट सुधारमा अनुदान दिँदै आएको थियो, तर विगत 6 महिनादेखि उक्त कार्यक्रम बन्द भएकाले पानी घट्ट सुधारको माग गर्दै निवेदन थुप्रिएका छन्। वैकल्पिक ऊर्जाका क्षेत्रमा क्रियाशील संस्था सामाजिक चेतना तथा विकास सङ्घका अनुसार अहिलेसम्म 600 जति सुधारिएका घट्ट जडान भइसकेका छन्। जिल्लामा 1500 को हाराहारीमा घट्ट सञ्चालनमा रहेको तथ्याङ्क छ। तीमध्ये 600 मात्रै सुधारिएका छन्। घट्ट सुधार गर्न पाइप, औजार र उपकरणमा 25,000 सम्म लगानी हुने गरेको छ। परम्परागत रूपमा प्रयोग हुने काठका सामग्रीको सट्टा फलाम र पोलिथिनका सामग्री राखिन्छ। नयाँ बनाउँदा घट्ट घर र कुलो सहितमा 1.5 लाखसम्म खर्च हुने बताइएको छ। उपभोक्ताबाट अत्याधिक माग आएकोले पानी घट्ट सुधार कार्यक्रमलाई निरन्तरता दिन वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रसँग पहल गरिएको बताइएको छ। विद्युत र डिजेल मिल भन्दा घट्टको पिसानी सस्तो र मिठो हुने भएका कारण गाउँमा यसको माग बढेको हो। जिल्लाको धेरैजसो पहाडी भेगका ठाउँमा पुरानो चालनमा रहेको
रहेको पानीघट्ट लोप हुँदै जाँदा गाउँको इतिहास नै हराएको महसुस भएको गाउँका बुद्धिजीवीहरूले बताएका छन्। 20-30 वर्ष पहिला गाउँघरमा विद्युत नपुग्दा आवश्यक मकै, कोदो र गहुँ पिठो पेल्न र पिस्नका लागि पानीघट्ट नै सहज भएको थियो। गाउँका बस्तीमा विद्युत पुगेसँगै विद्युतबाट चल्ने मिल सञ्चालनमा आएपछि धेरै ठाउँका पानीघट्ट हराएर गएका छन्। विद्युतबाट चल्ने मिलमा छोटो समयमा धेरै पिठो चामल पेल्ने भएपछि र समयको सदुपयोग हुने भएपछि गाउँका सबै मानिस पानीघट्ट छाडेर विद्युतीय मिलमा नै जान थालेका हुन्। 10-20 वर्ष पहिला पानीघट्ट चलाउने गरेको तर पछि गाउँमा बिजुली आएपछि आफैले विद्युतबाट चल्ने मिल राखेर घट्ट बन्द गरेको स्थानीयले बताएका छन्। सानो लगानीले पानीघट्ट चलाउन सकिए पनि विद्युतबाट चल्ने मिल सजिलो र छिटो हुने भएपछि घट्ट बिस्तारै चलाउन बन्द गरिएको उनीहरूको भनाइ छ। विद्युतबाट भन्दा घट्टमा पिसेको मकै, कोदो र गहुँको पिठोको स्वाद नै फरक हुन्छ। घट्टमा पिस्दा मकैको पिठो पहेँलो हुने र मगमग बास्ना आउने समेत बताइएको छ। अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। काली गण्डकीमा पर्वतको नयाँ पुलदेखि बागलुङ र म्याग्दीसम्म नै नदीजन्य पदार्थ उत्खनन, अवैध दोहनले शालिग्राम समेत लोप हुने खतरा बढेकोमा धौलागिरीवासी चिन्तित। जनप्रतिनिधि आफै ठेक्का लगाउने, आफै उत्खनन गर्ने र आफैले बेच्ने गरेको काली गण्डकी बचाउ अभियानको आरोप। आफूसँग राज्यले नदीजन्य पदार्थ उत्खनन तथा बिक्री गर्न दिएको लाइसेन्स भएकोले कारोबार अनुसारको त्यस बापत सरकारलाई कर तिरेको व्यापारीको भनाइ। आज डिसेम्बर महिनाको 12 तारिक अन्तर्राष्ट्रिय तटस्थता दिवस विश्वभर विभिन्न कार्यक्रम गरी मनाइँदै राष्ट्रहरूको आन्तरिक नीतिमा तटस्थताको सिद्धान्त लागू गर्न सके मात्र विश्व शान्तिको नारा गुन्जायमान रहन्छ भन्नेमा राष्ट्र सङ्घको विश्वास। रानी पोखरीको नजिक रहेको शान्ति बाटिकामा गोलाकार फाल्सा निर्माण गरिँदै नयाँ पुस्ताका मानिसलाई नयाँ संरचना थपिएको भन्ने लागे पनि यो पुरानै संरचना भएको जमलका स्थानीय वयोवृद्धको भनाई। यो संरचना बन्न लागेकोमा स्थानीय दङ्ग। केही समय अघिसम्म जिल्लाका सबै क्षेत्रमा सञ्चालनमा रहेका पानीघट्ट पछिल्लो समय लोप हुँदै जान थालेपछि यसको सुधारको माग बढ्दै कुटानी पिसानीमा प्रयोग हुने घट्टमा पानी अभाव हुन थालेपछि सुधारिएका घट्टप्रति स्थानीयको आकर्षण बढेको र परम्परागत रूपमा प्रयोग हुने काठका ठाउँमा फलाम र प्लास्टिकका सामग्री फेर्दा थोरै पानीमा पनि घट्ट चल्ने भएकाले यसको माग बढेको स्थानीयको भनाइ। अहिले भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा भक्तिदर्शन@emountaintv.com हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला।